पहाड़को पहिलो गुरुङ गुम्बाको रूपमा चिनिने चार खोलाको उर्गेन पेमा छोइलिङ गुम्बालाई चाँडै नै जीर्णोद्धार गरेर नयाँ रूपमा निर्माण गरिने गुरुङ विकास बोर्ड अध्यक्ष खगेन्द्र गुरुङले बताएका छन्। आज गुम्बामा आयोजित पूजामा सहभागी बन्न आइपुगेका उनले गुम्बालाई नयाँ रूपमा निर्माण गर्ने पहल शुरू भइसकेको बताएका छन्। अर्कोतिर स्थानीय गुरुङहरूलाई आर्थिक रूपमा सशक्त बनाउन होमस्टे बनाउने योजना प्रदान गर्ने कार्य बोर्डले गरिरहेको पनि उनले बताएका छन्। अर्कोतिर गुम्बा समितिका अध्यक्ष रेकमान गुरुङले गुम्बालाई जीर्णोद्धार गर्न बाहेक अरू थुप्रैवटा समस्याहरू समाधान गर्न आवश्यक रहेको बताएका छन्। यस दिशामा बोर्ड अध्यक्ष साथै सम्बन्धित पक्षहरूबाट सहयोग प्राप्त भए आफूहरू आभारी बन्ने पनि उनले बताएका छन्। नमस्कार छ्याजल हो र म केही दिन अगाडि मात्रै यहाँ चारकलमा एउटा पहिरो जाँदाखेरि भिजिट गरेको थिएँ र त्यति बेला फेरि मेरो यहाँ गुम्बाको सञ्चालक समितिसँग पनि सानो सरसल्लाह भएको थियो र त्यही सरसल्लाह अनुसार फेरि आज 3 तारिक यहाँ एउटा गुरु पूर्णिमाको आज यहाँ पूजा पनि गरिँदैछ र म पनि यहाँ आएको छु र आज यहाँ वरिपरिको गाउँलेहरू पनि आएको छ र म यहाँ आउनुको विशेष उद्देश्य चाहिँ यो चारकोल गुम्बा लगभग 1990 सालदेखि जब गुरुदेवले यहाँ आएर एउटा पूजा गर्नुभयो हवन गर्नुभयो त्यसको बादमा यो सुरु भएको यो गुम्बा हो र यहाँका स्थानीय बासिन्दाहरूले यस गुम्बालाई आजको यो स्वरूपसँग ल्याउनको निम्ति भरपूर सहयोग गरे र अब यो चारकोल यो एउटा ठुलो एरिया छ र यो एउटा बस्ती भएको एरिया छ र यहाँ सबै कुरो त्यस समय झन् यहाँ सबै कुरोको व्यवस्थाहरू यहाँ राम्रोसँगले थिएन र पनि आजभन्दा अगाडि हाम्रा बाउबाजेहरूले जे पनि दुःख सुख गरेर यो गुम्बालाई यो स्वरूप दिनुभयो र मैले धेरै दिनदेखि देख्दैछु कि यो गुम्बालाई अब अझ अगाडि बढाएर लानुपर्छ भनेर र तपाईँहरूले पनि यहाँ पछाडि देखिरहनु भएको छ गुम्बाको स्थिति ठिक छैन। गुम्बा लडिसक्नु आँटेको छ। 1992 सालमा बनिएको गुम्बा हो र अघिल्लोपट्टि एउटा बिल्डिङको स्ट्रक्चर बनिँदैछ त्यसमा पनि धेरै कामहरू बाँकी छ र अब यो सबै कुरो हामीले सरकारले दिएर मात्रै पनि यो सम्भव छैन र अब यसको निम्ति चाहिँ हामी साधारण मानिसहरू गुम्बाको सदस्यहरू जिन्दाहरू सबैजना चाहिँ अगाडि आएर एकजुट भएर हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ यो गुम्बालाई हामीले एउटा नयाँ रूप दिन सक्छौँ जस्तो लाग्छ। गुम्बा भन्ने कुरो कसैको निजी हुँदैन, यो सबैको सार्वजनिक यो सम्पत्ति हो। धेरै सालदेखि यस गुम्बाले यो ठुलो एरियामा सेवा पुर्याउँदै आइरहेको छ र आउने दिनमा पनि अब यसले सेवा पुर्याउनेछ र यो गुम्बालाई चाहिँ अब राम्रो बनाउनुपर्छ, राम्रोसँगले गर्नुपर्छ भनेर चाहिँ मैले पनि अब जमर्को कसेको छु र यहाँ हाम्रा गुम्बाका जो पनि प्रेसिडेन्टहरू हुनुहुन्छ, गुम्बाका सदस्यहरू हुनुहुन्छ, यहाँका वर्किङ कमिटीहरू हुनुहुन्छ र उहाँहरूको पनि यही मनसाय छ र म तपाईँको यो च्यानलको माध्यमबाट म सम्पूर्ण हाम्रा सदस्यहरूलाई पनि म यही आह्वान गर्छु कि यस गुम्बालाई अझ राम्रोसँगले बनाएर लानुको निम्ति आउँदो दिनमा तपाईँहरूको पनि म सहयोगको अपेक्षा गर्छु। हजुर, यो अहिले हालैमा हामीलाई जुन चाहिँ पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीले यो पर्यटन क्षेत्रमा पनि अब बोर्डहरूले काम गर्नु भनेर जुन चाहिँ हामीलाई आदेश दिनुभयो त्यसको अनुसार हामीले यहाँ काम गर्नु सुरु गरिसकेको छौँ। हामीसँग यहाँनिर एकजना बोर्डका मेम्बर पनि हुनुहुन्छ र उहाँलाई लिएर मैले काम सुरु गरेँ र हामीले यहाँ एउटा नमुनाको रूपमा 2 होमस्टे चाहिँ हामीले बनाइ पनि सकेको छौँ र त्यसको एकदमै राम्रो रिजल्ट पनि आएको छ र मैले यहाँका भाइहरूलाई निर्देश दिएको छु कि आउँदो दिनमा चाहिँ यहाँको टोटल गुरुङ कम्युनिटीहरूलाई नै संलग्न गराएर सबैलाई नै साथमा लिएर चाहिँ यहाँ एउटा होमस्टे टुरिज्म होइन एउटा भिलेज टुरिज्म या त एउटा कम्युनिटी टुरिज्म चाहिँ हामीले यहाँ गर्न सक्छौँ र यो गुम्बालाई हामीले राम्रोसँगले यसको जीर्णोद्धार गर्न सक्यौँ भनेदेखि यो पनि एउटा टुरिज्मको निम्ति एउटा माइलखुट्टी बन्नेछ। यही बोर्डको पक्षबाट यो गुम्बालाई अगाडिपट्टि पनि यो गुम्बाको निम्ति भनेर मैले एउटा फन्ड एलोटमेन्ट गरेको थिएँ तर धेरैवटा टेक्निकल कारणहरूले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन र त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि हामी यसलाई अर्को
एउटा वे अप्नाएर अर्को दिशा अप्नाएर हामी गुम्बा कमिटीसँग बोर्ड मिलेर म स्वयं मिलेर अनि हाम्रा जति पनि गुम्बालाई अहिलेसम्म सहयोग गर्नु आउँदै हुने हाम्रा जिन्दाहरू हामी सबै मिलेर नै अब यसलाई चाहिँ अनि यहाँ चारकोलका बासीहरू अनि वरिपरिका गाउँका गाउँलेहरू हामी सबै मिलेर नै फेरि यो गुम्बालाई चाहिँ नयाँ तरिकाले बनाउनुपर्छ भन्ने आज गुरु पूर्णिमाको दिनमा चाहिँ आज हामी प्रण लिनेवाला छौँ। यहाँ सदस्यहरू भेला हुनुभएको छ मिटिङको निम्ति र अब हामी केही क्षणमा नै हामी यहाँ सदस्यहरूसँग बसेर अब यसलाई आउँदो दिनमा के कसो गर्नुपर्ने भन्ने हामी सरसल्लाह पनि गर्नेछौँ। साथै हामी यो प्रण पनि गर्नेछौँ। हामी तपाईँलाई वचन पनि दिँदछौँ कि आउने केही एक दुई सालभित्रमा नै हामी यो गुम्बालाई एकदमै नयाँ रूप दिनेछौँ।